तपाईँहरू पनि यस्तै भिडियो बनाउन सक्नुहुन्छ कसरी आज म तपाईँलाई यस भिडियोमा सिकाउँछु त्यसको लागि तपाईँको मनमा भएको क्यापकर्ड एप्लिकेसनलाई ओपन गर्नुहोला ओपन गरिसकेपछि माथि हेर्न सक्नुहुन्छ प्लसको साइन छ प्लसको साइनमा क्लिक गर्नुभन्दा अगाडि यदि तपाईँ हाम्रो च्यानलमा नयाँ आउनुहुन्छ फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरेर बेलायकन थिच्न नबिर्सिनु होला अब साथीहरू यो प्लसको साइनमा क्लिक गर्नुहोला यसमा क्लिक गरिसकेपछि यहाँ फोटोज भन्ने अप्सन छ यसमा क्लिक गर्नुहोला यसमा क्लिक गरिसकेपछि अब तपाईँले एकतिसवटा फोटो सिलेक्ट गर्नुपर्ने हुन्छ तपाईँलाई मनपर्ने तपाईँको फेभरेट फोटो एकतिसवटा फोटो सिलेक्ट गर्नुहोला फोटो सिलेक्ट गरिसकेपछि तल हेर्न सक्नुहुन्छ एड भन्ने अप्सन छ एड गरिदिनु होला हवा साथीहरू तपाईँको फोटो यसरी आउनेछ यसरी आइसकेपछि अब तपाईँ लास्टमा जानुहोला लास्टमा गइसकेपछि हेर्न सक्नुहुन्छ तपाईँको इन्डिङ भन्ने अप्सन छ यसमा क्लिक गर्नुहोला यसमा क्लिक गरिसकेपछि तपाईँले यसलाई डिलेट गर्नुपर्ने हुन्छ डिलिट गर्नको लागि तल हेर्न सक्नुहुन्छ डिलिट भन्ने अप्सन छ डिलिट डिलेट होला अब साथीहरू यति गरिसकेपछि अब तपाईँ सुरुमा आउनु आउनुहोला फर्स्टमा जानुहोला फर्स्टमा गइसकेपछि अब तपाईँले फोटोको सेकेन्ड मिलाउनु पर्ने हुन्छ ध्यान दिएर हेर्नु होला फोटोको सेकेन्ड मिलाउनको लागि अब तपाईँले सुरुको फोटोमा क्लिक गर्नुहोला सुरुको फोटोमा क्लिक गरिसकेपछि अब तपाईँले सुरुको फोटोलाई राख्नुपर्ने हुन्छ सेभेन पोइन्ट वानमा हेर्न सक्नुहुन्छ सेभेन पोइन्ट वानमा राख्नुहोला सुरुको फोटोलाई हेर्न सक्नुहुन्छ यसरी तपाईँले तान्नुहोला तानिसकेपछि अब तपाईँले यहाँ सेभेन पोइन्ट वानमा राख्नुहोला हेर्न सक्नुहुन्छ मैले सुरुको फोटोलाई सेभेन पोइन्ट वानमा राखिसकेको छु त्यसपछि अब साथीहरू अर्को फोटोमा जानुहोला अर्को फोटोमा क्लिक गर्नुहोला अब तपाईँले पछाडि रहेको जति पनि फोटो छ तपाईँले हरेक फोटोलाई जिरो पोइन्ट फोरमा राख्नुपर्ने हुन्छ हेर्न सक्नुहुन्छ यसरी हेर्न सक्नुहुन्छ जिरो पोइन्ट फोरमा त्यसपछि अर्को फोटोमा क्लिक गर्नुहोला यो फोटोलाई पनि तपाईँले जिरो पोइन्ट फोरमा त्यसपछि अर्को फोटोमा क्लिक गर्नुलाई यो फोटोलाई पनि तपाईँले जिरो पोइन्ट फोरमा त्यसपछि यो फोटोलाई पनि क्लिक गर्नु होला यो फोटोलाई पनि जिरो पोइन्ट फोमा त्यसपछि अर्को फोटोलाई क्लिक गर्नु होला यो फोटोलाई पनि तपाईँले जिरो पोइन्ट फोमा यस्तै गरी तपाईँले हरेक फोटोलाई जिरो पोइन्ट फोमा राख्नुपर्ने हुन्छ पछाडि जति पनि तपाईँको फोटोहरू बचेको छ सबै फोटोलाई तपाईँले जिरो पोइन्ट राख्नु होला मैले हरेक फोटोलाई राखिसकेको छु तपाईँहरूले पनि राख्नु होला यति गरिसकेपछि अब तपाईँ सुरुमा आउनु होला सुरुमा आइसकेपछि अब तपाईँले एनिमेसन लगाउनु पर्ने हुन्छ ध्यान दिएर हेर्नुहोला एनिमेसन लगाउनको लागि अब तपाईँले सुरुको फोटोमा क्लिक गर्नुहोला सुरुको फोटोमा क्लिक गरिसकेपछि तल हेर्न सक्नुहुन्छ एनिमेसन भन्ने अप्सन छ यसमा क्लिक गर्नुहोला यसमा क्लिक गरिसकेपछि अब हेर्न सक्नुहुन्छ यहाँ कोम्बो भन्ने अप्सन छ यसमा क्लिक गर्नुहोला अब साथीहरू यसमा क्लिक गरिसकेपछि तपाईँले सुरुको फोटोमा लगाउनु पर्ने हुन्छ यसरी तपाईँले सार्नुहोला सारिसकेपछि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ तपाईँको एउटा एनिमेसन छ यहाँ बाइसेक टू भन्ने एनिमेसन छ यसमा क्लिक गर्नुहोला यसमा क्लिक गरिसकेपछि तपाईँको सुरुको फोटोमा बाइसेक टू भन्ने एनिमेसन लाग्नेछ अब साथीहरू अर्को फोटोमा क्लिक गर्नु होला अर्को फोटोमा क्लिक गरिसकेपछि तपाईँ अगाडि होला अगाडि आइसकेपछि अब तपाईँले दुईवटा एनिमेसन लगाउनु पर्ने हुन्छ डिसर्ट लेफ्ट र टिसर्ट राइट तपाईँले दुईवटा एनिमेसन लगाउनु पर्ने हुन्छ सुरुको फोटोमा डिसर्ट लेफ्ट लगाउनु होला त्यसपछि अर्को फोटोमा क्लिक गर्नु होला अर्को फोटोमा तपाईँले डिसर्ट राइट लगाउनु होला त्यसपछि तपाईँले अर्कोपटोमा डिसर्ट लेफ्ट त्यसपछि अर्को फोटोमा डी डिसर्ट राइट यस्तै गरे तपाईँले एउटा फोटोमा डिसर्ट लेफ्ट अर्को फोटोमा डी डिसर्ट राइट हेर्न सक्नुहुन्छ अब तपाईँले फोटोमा क्लिक गर्नुहोला फोटोमा क्लिक गरिसकेपछि यसलाई तपाईँले डिसर्ट लेफ्ट लगाउनु होला त्यसपछि तपाईँले अर्को फोटोमा क्लिक गर्नु होला यो फोटोमा राइट लगाउनु होला त्यसपछि अर्को फोटोमा क्लिक गर्नु होला यो फोटोमा लेफ्ट लगाउनु होला त्यसपछि अर्को फोटोमा क्लिक गर्नु होला यसमा राइट लगाउनु होला त्यसपछि अर्को फोटोमा क्लिक गर्नु होला यसमा लेफ्ट लगाउनु होला त्यसपछि अर्को फोटोमा क्लिक गर्नु होला यसमा राइट लगाउनु होला त्यसपछि अर्को फोटोमा क्लिक गर्नु होला यसमा लेफ्ट लगाउनु होला तपाईँले यस्तै गरी हरेक फोटोलाई लेफ्ट राइट लेफ्ट राइट गर्नु होला हेर्न सक्नुहुन्छ यसरी लेफ्ट लगाउनु होला अर्को फोटोलाई राइट लगाउनु होला त्यसपछि अर्को फोटोमा क्लिक गर्नु होला यसमा लेफ्ट लगाउनु होला अर्को फोटोमा क्लिक गर्नु होला यसमा राइट लगाउनु होला तपाईँले यस्तै गरी सबै फोटोमा लेफ्ट राइट लेफ्ट राइट गर्दै लगाउनु होला हेर्न सक्नुहुन्छ अर्को फोटोमा क्लिक गर्नु होला लेफ्ट लगाउनु होला अर्को फोटोमा क्लिक गर्नु होला राइट लगाउनु होला यस्तै गरी तपाईँले हरेक फोटोमा यो एनिमेसन लगाउनु होला राइट लेफ्ट राइट लेफ्ट गरेर तपाईँले हरेक फोटोमा तपाईँले यो एनिमेसन लगाउन सक्नुहुन्छ हेर्न सक्नुहुन्छ यसमा लगाउनु होला अर्कोमा राइट लगाउनु होला यसमा लगाउनु होला यसमा राइट लगाउनु होला यसमा लेफ्ट लगाउनु होला यसमा राइट लगाउनु होला यस्तै गर्दै तपाईँले हरेक फोटोमा लेफ्ट राइट लेफ्ट राइट गरेर तपाईँले हरेक फोटोमा यो एनिमेसन लगाउनु होला यति गरिसक्यो साथीहरू अब तपाईँ अगाडि होला अब साथीहरू तपाईँले यहाँ एउटा इफेक्ट लगाउनु पर्ने हुन्छ इफेक्ट लगाउनको लागि तल हेर्न सक्नुहुन्छ इफेक्ट भन्ने अप्सन छ यसमा क्लिक गर्नु होला यसमा क्लिक गरिसकेपछि यहाँ भिडियो इफेक्ट भन्ने अप्सन छ यसमा क्लिक गर्नु होला यसमा क्लिक गरिसकेपछि तपाईँले अब यसरी होला यसरी सारिसकेपछि यहाँ बेसिक भन्ने अप्सन छ यसमा जानु होला यसमा गइसकेपछि तपाईँले यसरी तल होला यसरी सारिसकेपछि यहाँ सेक भन्ने एउटा इफेक्ट छ यसमा क्लिक गर्नु होला यसमा क्लिक गरिसकेपछि ठिक गरिदिनु होला अब तपाईँले यसलाई तानेर यो सुरुको फोटोसँग राख्नुहोला योभन्दा पछाडि नलैजानु होला हेर्न सक्नुहुन्छ तपाईँले सुरुको फोटोमा से इफेक्ट लगाउनु भएको छ त्यसपछिको फोटोहरूमा तपाईँले केही नगर्नु होला यति गरिसक्यो साथीहरू हेर्न सक्नुहुन्छ तपाईँको भिडियो रेडी भइसकेको छ तपाईँले यसरी नै भिडियो बनाउन सक्नुहुन्छ अब साथीहरू साउन्डको लागि साउन्डको लागि साथीहरू मैले यो भिडियोको साउन्डको लिङ्क मैले यो भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु तपाईँले त्यो लिङ्कमा क्लिक गर्नु होला त्यो लिङ्कमा क्लिक गरिसकेपछि तपाईँलाई सिधै यो भिडियो खुल्नेछ यो भिडियो खुलिसकेपछि तपाईँले त्यो साउन्डलाई टिकटकमा एट फेभरेट होला एट फेभरेट गरिसकेपछि तपाईले यो भिडियो पछि सेभ गरिसकेपछि तपाईले त्यो साउन्ड युज गर्न सक्नुहुन्छ अब साथीहरु तपाईको यो भिडियो रेडी भइसकेको छ यो भिडियोलाई सेभ गर्नको लागि माथि हेर्न सक्नुहुन्छ एरोको साइन छ यसमा क्लिक गर्नु होला यसमा क्लिक गरिसकेपछि तपाईको ग्यालेरीमा यो भिडियो सेभ हुनेछ यति गरिसकेपछि तपाईले ग्यालेरीमा सेभ भइसकेपछि टिकटकमा गएर यो भिडियो अपलोड गर्नुहोला तपाईँले अघि राखेको एट फेब्रुअरीमा राखेको साउन्डलाई युज गर्नुहोला र टिकटकमा अपलोड गर्नुहोला थ्याङ्क्स फर वाचिङ दिस भिडियो अरू पनि भिडियो हेर्नको लागि यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला